हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि मेरो च्यानलमा स्वागत छ। आज फेरि म फोटोसप को पार्ट 4 लिएर म उपस्थित भएको छु। आज पनि हामी फोटोसपबाट केही टुलहरुलाई हेर्ने छौं। हुन्छ, तपाईहरु त्यसको लागि आफ्नो ल्यापटप अथवा पीसीबाट फोटोसपलाई ओपन गर्नु होला। मैले चाहिँ पहिले नै खोलिसकेको छु मेरो ल्यापटपमा। यदि तपाईहरुको पनि ल्यापटपमा यस्तो इन्टरफेस देखायो भने तपाईहरु ओपनमा जानु होला अनि आज आफूले कुन पिक्चर चुज गर्न चाहनुहुन्छ तपाईले आफ्नो एउटा पिक्चर चुज गर्नु होला। जसरी मैले यो पिक्चरलाई चुज गरे। अनि हामीले अघिल्लो भिडियोहरुमा पनि हामीले सिकिसकेका छौं कि हामीले 2-3 वटा 3-4 वटा टुलहरुको बारेमा हामीले जानिसकेका छौं। आज चाहिँ हामी त्यही टुलहरुको प्रयोग गरेर यो फोटोलाई सिलेक्ट गरेर र यसको ब्याकग्राउन्डहरुलाई हामीले रिमुभ गरेर हामीले यो इमेजलाई चाहिँ हामीले नयाँ अर्को ब्याकग्राउन्डमा हामीले चाहिँ सारेर प्र्याक्टिकली हेर्ने छौं है त। हुन्छ, त्यसको लागि अब सिलेक्सनको लागि सबैभन्दा बेस्ट टुल भनेको हामीसँग यहाँनिर छ। यो पोलिगोनल टुल, ल्यासो टुल, म्याग्नेटिक सबै टुलहरुले राम्रो काम गर्छ। अनि यो म्याजिक टुल, क्विक सेलेक्सन टुलले पनि राम्रो काम गर्छ। तर मलाई चाहिँ सबैभन्दा बढी मन चाहिँ यो पेन टुल एकदम मन पर्छ। त्यसकारण गर्दा मैले चाहिँ पेन टुल युज गरेर मेरो पिक्चरलाई सिलेक्ट गरे। तपाईहरुले अरु टुलहरुलाई प्रयोग गरेर पनि त्यो इमेजलाई सिलेक्ट गर्न सक्नुहुन्छ है त। किनकि तपाईहरुले अरु टुलहरुको बारेमा जुन अरु सेलेक्सन टुलहरुको बारेमा पनि सिकिसक्नु भएको छ। त्यसैले आफ्नो इच्छा अनुसार तपाईहरुले त्यो पिक्चरलाई त्यो टुल युज गरेर सिलेक्ट गर्न सक्नुहुन्छ। र यदि तपाईहरुको पिक्चर सानो छ भने अल्ट प्रेस गरेर माउसको त्यो जुन स्क्रोल जुन त्यो व्हीललाई चाहिँ तपाईहरुले यसरी स्क्रोल गर्न सक्नुहुन्छ माउसको। यसले चाहिँ तपाईको चाहिँ अप डाउन गर्यो भने जुम इन र जुम आउट गर्छ। र यसरी फोटोलाई डिटेल सिलेक्ट गर्न पर्यो भने हामीले जुम इन गरेर हामीले काम गर्छौं। त्यसकारण गर्दा अनि यो स्पेसले चाहिँ तपाईको फोटोलाई चाहिँ यतापट्टि मुभ गर्नको लागि सहायता गर्छ है त। यो उबाट हाम्रो यो विन्डोजबाट चाहिँ यसरी फोटोहरु मुभ गरेर हामीले यताउता सार्न सकिन्छ। स्पेस बार र अनि माउसबाट माउसलाई क्लिक गरेर माउसको ओकेलाई क्लिक गरेर यतापट्टि ड्र्याग गर्यो भने सर्छ है त। ल अब मैले चाहिँ पेन टुल युज गरे। पेन टुल युज गरेर मैले सिलेक्ट गर्छु। यसरी यो फोटोको बोर्डरहरुलाई म सिलेक्ट गर्छु। तपाईहरु पनि त्यसरी नै प्र्याक्टिस गर्नु होला। हेर्नुस् है त। अब यो सिलेक्सन मैले गरे। हामीसँग अरु सर्टकट तरिकाहरु पनि छ यो इमेजलाई सिलेक्ट गर्ने। जुन हाम्रो सिलेक्ट सब्जेक्ट भन्ने पनि थियो, त्योबाट नि हामीले गर्न सकिन्छ। तर हामी चाहिँ बानी पार्नु पर्छ। त्यसकारण गर्दा यो जुन सिलेक्सन टुलहरुलाई नै बढी प्रयोग गर्नुपर्छ। त्यसकारणले गर्दा त्यो सिलेक्ट अब्जेक्टले चाहिँ कहिलेकाहीँ आफूले भने जसरी सिलेक्ट नगर्न पनि सक्छ। त्यसकारणले गर्दाखेरि हामी यहाँ रहेको टुलहरुलाई नै प्रयोग गरेर हामीले चाहिँ सिलेक्ट गर्ने छौं। ल मैले चाहिँ यसरी सिलेक्ट गरे। ल अब कन्ट्रोल इन्टर हान्यो भने के हुन्छ, यो यसले एउटा सिलेक्सन पाथ बनाउँछ। र मैले चाहिँ यसलाई पनि यो ब्याकग्राउन्ड पनि फाल्नु पर्यो नि फेरि हाम्रो। कन्ट्रोल Z त स्ट्रेट भयो। यसलाई पनि कन्ट्रोल Z पहिला यसलाई फालौं है त। अब हाम्रो यो एउटा सिलेक्सन बनिसकेको छ। यसलाई चाहिँ मैले अहिले सिलेक्ट गरिन किनकि पहिला मैले यसैलाई सिलेक्ट गरेर पहिला फाले। हेर्नुस् हाम्रो यस्तो एउटा सिलेक्सन बन्छ। अब हामीले फाल्ने भनेको त फोटो होइन, हामीले फाल्ने भनेको ब्याकग्राउन्ड हो। त्यसकारण गर्दा हामीले फोटोलाई इन्भर्स गरेर पनि गर्न सकिन्छ यो ब्याकग्राउन्ड फाल्नलाई। तर हामी मुभ टुलकै प्रयोग हामीले सिकेका छौं। हामी इन्भर्सलाई पनि हामी पछि सिक्ने छौं। तर त्यो भन्दा अगाडि हामी चाहिँ मुभ टुलबाटै प्रयोग गर्ने छौं। मुभ टुलले हामीले फोटो सर्लक्क यसरी हामी यसरी लाने छौं। यसरी लएपछि हाम्रो चाहिँ फोटो चाहिँ अर्को कुनै ब्याकग्राउन्डमा गएर चाहिँ पेस्ट हुन्छ। त्यसको लागि अब हामीले ब्याकग्राउन्ड पनि चुज गर्नु पर्यो। त्यसको लागि मैले चाहिँ पहिला यो फोटोलाई यथावत नै राखे। यसरी सिलेक्ट गरेर
अब मैले त्यसको लागि अर्को कुनै एउटा ब्याकग्राउन्ड मैले ओपन गरेँ। अब मेरो ब्याकग्राउन्ड चाहिँ डाउनलोडबाट यो कपिराइट फ्री छ यो ब्याकग्राउन्ड चाहिँ, मैले यसलाई यस्तो प्रयोग गरेँ। अब मेरो चाहिँ यो सिलेक्सन यतापट्टि चाहिँ मेरो ब्याकग्राउन्ड छ, यहाँ चाहिँ मेरो सिलेक्सन छ। अब मैले यो ब्याकग्राउन्डलाई अब लेयर है, सबैभन्दा फर्स्टमा हामीले चाहिँ लेयर अनलक गर्नुपर्छ, किनकि मेरो लेयर त अनलक भइसकेको छ। यदि यहाँ तपाईँले तालचाको चिन्ह आउँछ, लेयर यसरी चाहिँ रहन्छ, तपाईँहरूले चाहिँ यसलाई चाहिँ थिचेर अनलक गर्न सक्नुहुन्छ है। यो लेयरको बारेमा पनि म पछि छुट्टै एउटा भिडियो बनाउने छु, तपाईँहरूले पक्कै हेर्नुहुनेछ। र मुभ टुल हामीले सबभन्दा फर्स्टमा मुभ टुल त सधैँ चाहिने टुल हो भनेर हामीले सिकिसकेका छौँ। अब यो मुभ टुललाई प्रयोग गरेर हामीले यो फोटोलाई यसरी ड्र्याग एन्ड ड्रप हामीले गर्न सक्छौँ। त्यो ठाउँमा लैजाने माउसको कर्सरलाई ओके बटन थिचिराख्ने अनि त्यसपछि यहाँनिर ल्याएर हामीले ड्रप गर्ने। अब हाम्रो फोटो यसरी आइसकेको छ है। यो सानो आएको छ, यसलाई हामीले ठुलो गराउन सकिन्छ किनकि हाम्रो इमेज साइज अनुसार हुन्छ है। यो हाम्रो ब्याकग्राउन्डको साइज फरक छ, हाम्रो ओरिजिनल इमेजको साइज फरक छ, त्यस कारणले गर्दा यो सानो आएको। यसरी यसलाई हामीले मिलाउन पनि सकिन्छ। अब हाम्रो यो मुभ टुलमा यहाँ रह्यो। अब हामीसँग एउटा यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यो सो ट्रान्सफर्म कन्ट्रोल भनेर हाम्रो चाहिँ यहाँनिर दिएको छ है। यो सो ट्रान्सफर्म कन्ट्रोल भनेर यहाँनिर दिएको छ, तपाईँहरूले त्यसलाई पनि हेर्नुपर्ने हुन्छ है। यसैबाट हो हामीले चाहिँ फोटोलाई ठुलो सानो बनाउने। अब यो चाहिँ मैले क्लिक गरेर मैले यसलाई इनेबल गराइदिएँ, यो सो ट्रान्सफर्म कन्ट्रोल भन्नेलाई मैले यसरी इनेबल गराइदिएँ। टिक लगाएपछि यहाँ एउटा तपाईँको चाहिँ यसरी डट यो चाहिँ मार्क बन्छ। अब हामीले फेरि अल्ट गरेर हामीले जुम गर्न सकिन्छ भनेका छौँ फोटोलाई। यसरी चाहिँ हामी जुम गर्नेछौँ र अब यो फोटोलाई यो साइडबाट बढाउने हो कि यो साइडबाट अब आफ्नो इच्छाअनुसार हामीले यसमा सिफ्ट थिचेर यसरी ड्र्याग गऱ्यौँ भने तपाईँको चाहिँ यसले एउटा चाहिँ एउटा ठुलो तपाईँको चाहिँ एउटा के हुन्छ त फोटो बन्छ यसरी यसरी यसरी। अनि हामीले के गर्न सकिन्छ, फोटोको लम्बाइ चौडाइ सबै बढाउन सकिन्छ है त, यसरी राख्न सकिन्छ है। अब मैले यसलाई इन्टर थिचिदिएँ भने यो मेरो फोटो यहाँ आएर सेट भएको छ। अब हामीसँग फेरि यो चाहिँ अघि नैको ब्याकग्राउन्ड हो यो त। अब हामीले यसलाई रिमुभ गर्न सकिन्छ। मैले पेन टुलै लिएँ, त्यही भएर अघि नै मैले नगरेको कारण त्यो भएर हो है। फेरि पेन टुलै लिएँ, मैले यसलाई सिलेक्ट गर्छु यसरी सिलेक्ट गरेर मैले चाहिँ डिलिट एक्सक्युज मी है यो हराएँ है गरेर पहिला पाथ बनाउनु पर्यो यसको, अनि डिलिट हानिदिएपछि यो तपाईँको चाहिँ के हुन्छ त्यो डिलिट हुन्छ। त्यो भएर फेरि कन्ट्रोल डी सिलेक्ट हानिदियो भने त्यो डिलिट हेर्नु एउटा नर्मल एउटा तपाईँको के भयो ब्याकग्राउन्ड चेन्ज गर्न त हामीले सक्यौँ नि अब यति सिकिसकेपछि है। अब यो मान्छे यहाँनिर उडेको छ, अब यो मान्छेलाई पनि म हटाइदिन्छु है त, यसो गऱ्यो। अनि यसलाई पनि हामी लेयर ब्याकग्राउन्डमा जानु पर्यो है। यो यहाँ लेयरमा जानुपर्छ, हामीले कुन लेयरमा काम गर्दैछौँ त्यहाँ क्लिक गर्नुपर्छ है। अघि हामीले लेयर 1मा काम गर्दै थियौँ, अहिले हामी ब्याकग्राउन्डको यसलाई हटाउँदैछौँ, त्यस कारणले हामी ब्याकग्राउन्डको लेयरमा हुनु जरुरी छ। मैले डिलिट गरेँ, कन्टेन्ट अवेयरमै मैले राखिदिएँ। अब यो कन्टेन्ट अवेयर भनेको पनि के हो हामी त्यो बिस्तारै सिक्नेछौँ है। अब कन्ट्रोल डी, फेरि मैले यति डिसिलेक्ट यति मैले फेरि यसको यति पार्ट मैले सिलेक्ट गरेँ, फेरि ब्याक बनाएँ मैले, फेरि मैले डिलिटमा प्रेस गरेँ र फेरि कन्टेन्ट अवेयर नै मैले राख्दिएँ है। योबाट चाहिँ त्यो मान्छेलाई हामीले हटाउन खोजेको हो कि ल यसरी त्यो चाहिँ गायब भएको छ। सरी है, मैले कन्ट्रोल जेड प्रेस गरेको झुकिएर यो हटिहाल्छ। कन्ट्रोल डी गरेर डिसिलेक्ट गरेँ, ल हेर्नुहोस् अब हाम्रो कस्तो राम्रो भयो। अब यो पिक्चरलाई हामीले अब फेरि म फेरि लेयर 1मा जान्छु किनकि म यो फोटोलाई मैले केही गर्न चाहन्छु। अब म फेरि यो फोटोलाई अलिकति ठुलो बनाउन चाहन्छु, फेरि म यो मुभ टुलमै जान्छु र यो सो ट्रान्सफर्म आफै देखाइहाल्छ। अनि म यसरी चाहिँ मेरो फोटोलाई आफ्नो लम्बाइ चौडा अलिकति अझै ठुलो बनाउन चाहन्छु, ल हेर्नुहोस्। अनि मैले प्रेस इन्टर हानिदिएँ, मेरो फोटो अघि नैको भन्दा ठुलो भयो।
अब हामी चाहिँ यो जुन अनवान्टेड पार्टहरू अझै हाम्रो यो उसमा पिक्चरमा अझै छ, तर अब हामीले यसलाई चाहिँ यो इरेजर टुलहरू ब्रस टुलहरू लिएर मेटाउनु पर्ने हुन्छ। म पछि छुट्टै अर्को नयाँ सिरिजमा चाहिँ म यो इरेजर टुल ब्रस टुलको बारेमा म तपाईँहरूलाई फेरि एउटा भिडियो बनाइदिनेछु, किनकि अहिले नै प्रयोग गऱ्यो भने फेरि बुझ्न अप्ठ्यारो हुन्छ। हामी त्यतिखेर डिटेलमा त्यो ब्रस टुलको इरेजर टुलको बारेमा हामीले सिक्नेछौँ। अब अरू टुलहरू पनि यहाँ चाहिन सक्छ, त्यो टुल यदि त्यहाँ आवश्यक पऱ्यो भने हामी त्यसलाई पनि त्यहाँ सिक्नेछौँ। र आज चाहिँ तपाईँहरूले यसलाई प्र्याक्टिस गर्नु होला, यसरी रिमुभ गर्न, ब्याकग्राउन्ड रिमुभ गरेर आफूले अर्को कुनै एउटा ब्याकग्राउन्डहरू युज गर्न फोटोलाई होइन अलिकति राम्रो अट्र्याक्टिभ देखाउन कसरी सकिँदो रहेछ त भनेर आफूले प्र्याक्टिस गर्न सकिन्छ। हजुरले आफ्नो चाहनाअनुसारको ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ। मैले चाहिँ यो ब्याकग्राउन्ड राखेँ र यसरी तपाईँहरूले चाहिँ ब्याकग्राउन्ड मजाले हटाउन सक्नुहुन्छ फोटोसपबाट। यो त एकदम सजिलो एकदम इजी वे हो ब्याकग्राउन्ड हटाउने, र यो ब्याकग्राउन्ड हटाइसकेपछि पनि धेरै एडिटिङहरू गर्नुपर्ने हुन्छ। तर हामी सुरुवाती समयमा भएको कारणले गर्दा पहिला यति मात्रै सिकौँ, यति मात्रै प्र्याक्टिस गरौँ, किनकि हामी सेलेक्सन गर्न पनि अब अलिकति टाइम लाग्छ होइन पिक्चरलाई सेलेक्ट गर्न, किनकि त्यो बानी पार्नुपर्छ। हातहरू दायाँ बायाँ एकदम हल्लिने चान्सहरू बढी हुन्छ सुरुको टाइममा, तर त्योमा हामीले बानी पारेर हामी पर्फेक्ट भइसकेपछि हामी अरू टुलहरूलाई पनि हामी मजाले सिक्नेछौँ। म तपाईँहरूलाई सकेसम्म सबै यो फोटोसपमा आवश्यक पर्नेहरू सबै टुलहरू म प्रयोग गरेर तपाईँलाई सिकाउने छु। सबै यो अप्सन्सहरूलाई पनि हामीले हेर्नेछौँ। अब कतिवटा सिरिज बन्छ, यसको कतिवटा पार्टहरू बन्छ। अब जति बने पनि तपाईँहरूले भिडियोलाई नियमित हेर्नुहोला, लाइक सेयर अनि सब्सक्राइब गर्नुहोला, अनि आफ्नो साथीहरूलाई पनि त्यो सेयर गरेर उहाँहरूले पनि सिक्नुहोस् भन्ने तपाईँले इच्छा गर्नुहोला। हुन्छ, आज चाहिँ मैले यति नै गरेँ। तपाईँले हेर्नुभयो भिडियो, आज अलिकति लामो पनि भएको छ, तर केही छैन, हामीले केही कुरा सिकेका छौँ आज फोटोसपबाट। अन्त यसरी चाहिँ हामीले आफ्नो फोटोलाई चाहिँ मजाले अर्को ब्याकग्राउन्ड फालेर नयाँ ब्याकग्राउन्डमा हामीले प्रयोग गर्न सकिन्छ। हुन्छ, आजको भिडियो मैले यति नै गरेँ। यदि तपाईँहरूलाई यो भिडियो मन परे तपाईँले पक्कै पनि सब्सक्राइब गर्नुहुनेछ, पक्कै पनि सेयर गर्नुहुनेछ, पक्कै पनि लाइक गर्नुहुनेछ। म यति कुरामा विश्वस्त छु। हुन्छ, आजको लागि छुट्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। समय दिनुभएको लागि धन्यवाद।